के जाला लो उस तो के बाजू में मेरे बड़ा सॉरी भन्दिन क्यूट आज भेटियो अनि कति हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो एप. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु. अनि हजुरहरूलाई थाहा नै छ मेरो बुढा चाहिँ बिरामी हुनुभएको छ भनेर, अनि चाहिँ भएर हुडीसुडी लगाएर बस्नु भएको छ. अनि म चाहिँ अब के भन्छ अरे बाहिर गएर सामानहरू लिएर आउँछु. पहिला के भन्छ अरे उहाँलाई चिया पकाएर दिनु पऱ्यो नि त, बिस्कुट र चिया. सो म पहिला गएर सामान ल्याउँछु अनि सामान लिएर आएर उहाँलाई बनाएर दिन्छु है. अरे उहाँलाई चाहिँ बिरामी भएर म चाहिँ उहाँको लागि के अब खाजा खानु पऱ्यो नि त, अनि त्यही भएर बिस्कुट लिन आएको थिएँ क्या. यहाँ दिदीको दोकानमा बिस्कुट पनि लिइसकेको छु. अब चाहिँ म तल काम छ, तल गएर आउँछु अनि त्यसपछि गएर कालचिया पकाइदिन्छु. अनि उहाँले चाहिँ दबाई र कालचिया अनि यो खाइनुहुन्छ. अनि त्यसपछि गएर दिदीले मैले भाउजूले चाहिँ दुध चिया खान्छौँ. दिदी भन्नाले फेरि मेरो अर्को दिदी है, उहाँ चाहिँ होइन है. तपाईँलाई त दिन्न दिन नि मन लागेन देखाएको हो, तर दिदीले चाहिँ दुध चिया खानुहुन्न भन्नुभएको न दिदी. ए दोकानको साउनी होइन, दोकानको साउनी हो क्या यिनी चाहिँ के भन्छ यसो. अब चाहिँ म पहिला सुरु जान्छु गएर हले सुरु लिएर आउँछु, त्यसपछि गएर बिस्कुट अनि कालो चिया गरेर खाजासाजा बनाउँछु खान्छु. अनि त्यसपछि हजुरलाई थाहा नै छ मेरो के छ काम भनेर, अनि त्यो काम पनि कम्प्लिट गर्छु आजको लागि चाहिँ. म जान्छु है त. मैले चाहिँ सामानहरू लिएर आएर स्यासिया पनि बनाइसकेको छु है. अनि उहाँको लागि चाहिँ यहाँ बनिसकेको छ सानो. मलाई त एकदमै जाडो भएर के हुडी लगाएर बस्नुभएको छ, अनि त्यसपछि एकदमै गाह्रो भएर अनि अब सुत्नुहुन्छ होला सायद एकछिन है मुटु. के अरे मैले तपाईँलाई के चिया बनाइदिन्छु अनि बिस्कुट पनि ल्याइदिन्छु खानु है. हस् हुन्छ ल. मैले चाहिँ अब खाजा साजा खानुहुन्छ. अनि मैले चाहिँ यहाँ यो चाहिँ उस के हर्लेस भनौँ न, यो यस्तो हर्लेस दुइटा हालिदिएँ. अनि दुइटा हर्लेस अनि डाइजेस्टिभ बिस्कुट, खासै गुलियो हुँदैन यो, राम्रो पनि हुन्छ नि त. त्यही भएर डाइजेस्टिभ बिस्कुट गरेर लिएर आएर बनाइदिइसकेको छु. बट उहाँ चाहिँ सुतिरहनु भएको छ, चियासो लाउँछ क्या अरे. खोइ कति बेला उठ्नुहुन्छ, अब कस्तो राम्रो देखिनु भएको यसरी सुत्दा त. सरी भन्दिनँ म त, सरी त आफ्नो बुढालाई सरी भन्नुहुन्न अरे क्या कहिले पनि. त्यही भएर म चाहिँ मेरो बुढालाई सरी भन्दिनँ, क्युट क्युट भएर सुत्नु भएको छ. अब चाहिँ छिटो छिटो उठेर चिया र बिस्कुट खानु हस्, अनि त्यसपछि बल्ल फेरि रेस्ट गर्नु. म पनि अब चिया पकाउँछु, भाउजूहरू पनि आउँदै हुन्छ भन्नुभएको थियो क्या, प्रतीक्षा भाउजू उहाँलाई पनि पकाउँछु. अनि बट उहाँले चाहिँ चिया खानु भएन कि, एकदमै गाह्रो भयो भन्नुभयो, सन्चो भएन, जुस खान्छु भन्नुभयो कि. अब मलाई जे खानु मलाई त्यही त हुन् मैले नदिने. अनि त्यस भएपछि अनि म चाहिँ जुस लिन आएको छु है, तर अनि ठुलो जुस लगाएर पनि काम छैन भनेर चाहिँ मैले दुइटा जुस गरिदिन आएको छु कि उहाँलाई चाहिँ. जुस जुस लिएर गएर दिन्छु. अनि भाउजू पनि यहाँ चढेर आउनु भएर चाहिँ भाउजूलाई लिएर जान्छु रुममा, अनि उहाँलाई चाहिँ खुवाउँछु. त्यसपछि तलतिर जान्छु होला आई थिङ्क. भयो भयो है, दुइटा जुस दिनु न भने दुइटा मिक्सै दिनु है दुइटै, किनकि अरू चाहिँ नखुवाउने क्या, उहाँलाई सन्चो पनि छैन. अनारकोलाई कति हो त्यही हो त्यही भन्छ, अनारको एउटा मिक्स एउटा दिनु. दुइटा लगाइदिन्छु जुन खाने नि खानुहुन्छ नि त. त्यही भएर अनि उहाँलाई चाहिँ एकदमै गाह्रो भएको भएर म चाहिँ दुइटा जुस मात्रै लिएँ अहिलेलाई चाहिँ. अब उहाँ जान्छु अनि उहाँलाई दिन्छु दुध चियाहरू, केही पनि खानु भएन क्या पपहरू. त्यही भएर जुस लगाइदिएको छु. अनि भाउजूहरू चार बेला आउनुभएको छ, प्लास्टिक छ र प्लास्टिक दिनु न, यो दुइटा चाहिँ म हातमा के भोकै हुन्छ नि भनेर कि गाह्रो हुन्छ नि त. त्यही भएर अनि गएँ आन्टी. सो म चाहिँ यहाँबाट पनि गएँ. अब भाउजूहरू चाहिँ दरबारमा आइसक्नु भएको छ, अनि दरबारमा उहाँलाई पनि भेट्छु अनि भेटेर, अनि त्यसरी गएर अनि त्यहीँबाट रुममा पनि जान्छु. अनि रुममा गएर अनि धेरै काम छ क्या मेरो चाहिँ आज. अनि त्यसपछि हजुर बेला मैले नेक्स्ट भ्लगमा पनि भनिरहेको थिएँ. अनि यहाँ भोलि भाउजूको बर्थडे पनि छ, सो सरप्राइज पनि अलिअलि भनौँ न, त्यस्तो चाहिँ छ है. अनि भाउजू अनि प्रतीक्षा चाहिँ दोकानमा आएको थिएँ क्या, यिनीहरू चाहिँ टक टक गर्दै दुईजना राम्री राम्री भएर लुकी भाउजू चाहिँ लुक्नु भएको अरे क्या, मलाई देखेर होइन ठ्याक्कै क्या. बुढिया जत्रो मान्छे पनि त्यत्रै क्या, लुके पनि ठ्याक्कै देखि चाहिँ नदेखि नि, अरे चियान देख्नु भएको है भाउजू चाहिँ. बुझौँ अहिले के चिया पकाइदिएको, चिया नै खानु भएन अनि जुस खाने भने फेरि चिया बनाएर मिल्क लिएर आऊ, तर तिमीहरू आइकन नगरौँ भनेर बनाएन कि. अनि हेर्नु भयो के लिन आउनु भयो हुडी कि तपाईँले ट्र्याकलाई सरी काट्नु ल, त्यसमा सेट मिलाउन लागि सेट मिलाउनु ल्याउनु भएको हो. त हेरौँ न त कस्तो हुडी भाउजूको हुडी के हो के
प्रतीक्षाको त अनि यो होइन र अर्को चाहिँ ल्याइदिएको थिएँ अनि चित्त बुझेन अरे अनि के किन्ने भनेको थिएँ अनि ठ्याक्क त्यसमा मिल्छ नि त अनि ल यहीँ उडिकिन अनि तपाईँले पनि अब के हो मेरो गिफ्टसम्म भन्दिनँ किनकि सेफ्टी विथ सेफको नै हुन्छ एउटा गिफ्ट सेफ्टी छ अनि एउटा चाहिँ यो यसलाई खाँचो भइरहेको थियो अनि मैले सोचेँ भ्यान कलेज जाने बेलामा साथीलाई तातो होस् भनेर त्यही भएर किनिदिएको रिचकिटको त सीमा नै छैन मेरो घरको त्यो सुत्ने ओछ्यामा पनि फेरि यसले पैसाको धाक दिए त्यस्तो होइन जस है जोकिङ मात्र गरेको किनकि एउटा मन परेन कि मलाई यो बाटेको त तिमीहरूले किन लैजाने तिमीहरूको बिहा गरेको र अनि म त कता जाने फेरि आउनलाई बिहा गर्न पर्नु बिहा गरेको र यो लाग्छ तैले यो लगि यो बाटेको वाला बिहा नभए घिन लाउने अब चाहिँ म रुममा गएर च्यासर पकाउन थालि मात्र आउनुपर्छ रुममा पनि आइसकेको छ अनि उहाँले चाहिँ खाजै खानु भएन कि लास्टमा खाँदै खानु भएन त दुइटै खाजा खानु भएन अनि पर्दै चार भाउजू पनि रुममै आउनु भएको छ अनि कुन चाहिँ हान्छ दुइटामा जुस बाहिरको ल्याइदियो दुइटा चाहिँ ल्याइदिएको छु बट खानु चाहिँ खान्दा थाहा छैन यो पनि वाक्न सक्नुहुन्छ किनकि उहाँलाई चाहिँ बुझ्दै बुझ्यो होइन कि अँ के जति खायो त्यति नै तँ पेटमै बस्यो होइन अब हामी चाहिँ दुध चिया बनाएर खान्छौँ चिसोले नि हुनसक्छ क्या फिक्सै छ अँ तल जाने हो बाबु उहाँ जानुहुन्छ कि खोइ आज फिक्सै होइन क्या केही कुराको पनि अब एकछिनमा थाहा हुन्छ उहाँले के बिचरा के भन्छ अरे आफूले खान नसकेर के सुती सुती पनि जुस खुवाइदिनु परेछ सानो उठ्नुहोस् त अलिक आँगाउनुहोस् त यस्तो गाह्रो भएको छ है कस्तो के भाउजूको बर्थडेकै दिनमा यस्तो भयो अनि कति गाह्रो भएर न तल जाने न एक्लै पनि हुन्छ नि त रुममा त्यही भएर म पनि गएको छैन खानुहोस् त जे खायो त्यही वाक्नु भएको छ त्यही भएर यति त्यो खानुहुन्छ कि भनेर ट्राई गरिरहेको छु सबैजना क्या बाहिर चाहिँ बर्थडे मनाइरहनु भएको छ अनि मेरो बुढा चाहिँ के कस्तो यता बस्नु भएको छ कि एक्लै सुतिरहनु भएको छ मलाई यस्तो नरमाइलो लागिरहेछ है अब के गर्नु अब भाउजूको बर्थडे पनि छ होइन मनाइदिन नि पऱ्यो बट मैले डेकोरेसनहरू पनि गरेँ केक काटेँ अनि एकछिन त्यहाँ बसेँ बट मैले सकिनँ क्या कस्तो भनौँ न त्यत्रोजना भइसिन्छ अनि तर कस्तो नरमाइलो लाग्यो क्या लाइक हुन्छ नि उहाँ चाहिँ यहाँ बसिरहनु भएको छ सबैजना रमाइलो गर्नुभएको छ अनि मेरो सानोलाई चाहिँ बिरामी भएर एकदमै गाह्रो बनाएँ क्या जति हुनुहुन्न भनौँ न दबाई खाँदा पनि अलिक निको भएन अनि मलाई चाहिँ एकदमै के मनै कस्तो कस्तो भइरहेको छ अब चाहिँ अनि त्यसपछि उहाँले खाना पनि खानुभएको छैन क्या बिहानबाट थोरै पनि अब चाहिँ म खाना साना बनाएर तताएर लिएर आएर उहाँलाई चाहिँ म खुवाइदिइहाल्छु एकदमै गाह्रो भएर उसलाई सुतेको सुतै सुतेको सुतै हुनु भएको छ क्या अनि उता पनि डिस्टर्ब गर्ने कुरा भएन उहाँहरू रमाइलो गरिरहनु भएको छ नि त अब मैले गर्दा डिस्टर्ब गर्ने कुरा भएन त्यही भएर म चाहिँ उहाँकोलाई चाहिँ खाना लिएर खुवाउँछु अनि सायद म पनि सुत्छु होला अब चाहिँ भन्छ अरे बल्ल तल माइताबाट चाहिँ घरमा आएको छु कि नुहाउनको लागि अनि राति चाहिँ लगभग त्यस्तै म 3:30-4 बजीतिर सुतेको थिएँ क्या ब्लग एडिट गरेर अपलोड गरेर सुतेँ मेरो आइडीमा अनि त्यसपछि गएर अन्त निन्द्रोले होला नि यो आँखाहरू पुरै के बिचाएको जस्तो भएर राम्रोसँग हेर्न पनि भएको छैन क्या आज चाहिँ मलाई तर अब भाउजूको बर्थडे छ मन्दिर जानुपर्ने हुन्छ अनि त्यही भएर जाडो भयो नुहाउनु त पऱ्यो र अब म चाहिँ नुहाई धुवाई गरेर अनि तल जान्छु अब के लगाउने हेरौँ नुहाएर पनि भ्याइसकेको छु अब चाहिँ म लुगा सुगा लगाएर रेडी भएर जानुपर्ने हुन्छ किनकि भाउजूले फोन गरिरहनु भएको रहेछ म चाहिँ नुहाउनु भएको थाहा पाइनँ अब नुहाइ धुवाई गरी भए यस्तो चिसो पानी थियो होइन अनि त्यही भएर मैले चाहिँ यही लगाएको छु कि अहिले चाहिँ अब चेन्ज गरिहाल्छु अनि चेन्ज गरेर म चाहिँ अब उता घर जान्छु अब के भन्छ अरे हेरेँ हेरेँ अनि त्यसपछि रातो नै बेस्ट हुन्छ जस्तो लागेर अनि आज चाहिँ मैले यो लगाउँछु भने बिकज यो चाहिँ मेरो एकदमै फेभरेट कुर्ता मध्येमा पर्छ किनकि यो चाहिँ मेरो बुढाको गिफ्ट थियो नि त बिहेको फर्स्ट टाइमको त्यही भएर यो चाहिँ मेरो एकदमै फेभरेट कुर्ता हो क्या सो आज चाहिँ म चाहिँ यो लगाउँछु है अनि हजुरहरूलाई देखाउँछु कस्तो देखेको छ भन्नु है त लोक देख्न सक्नुहुन्छ यति नै हो कि मलाई सिम्पलै मनपर्छ है तपाईँ सिम्पलै गरिसकेको छु अब मेरो सानो पनि रेडी हुनुहुन्छ हामी रेडी भएर हामी चाहिँ अब तल जानुपर्ने हुन्छ किनकि आज मन्दिर जानुपर्ने हुन्छ नि त भाउजूको बर्थडे छ अनि मन्दिर सधैँ गएर आएर के गर्छौँ हेरौँ अब रुगा लगाइसक्यो क्या चिसोले कति छिटो जाडो पनि छ फेरि अब यो कुर्थामा ज्याकेट लाउनु पनि सुहाउनै देखिँदैन क्या यही भन्नाले कुर्थाको उसै हुँदैन नि त त्यही भएर मन्दिर गएर आएर खोल्छु अब अहिलेलाई चाहिँ यही भइसक्यो अरे लुक कहिले आफ्नो नबनाउनु म
अनन्तको शिखर तिमी सधैँ माथि चढ सीता भए हार दुबैलाई सिकारे कहिले आफ्नो नबनाउनु बाई बाई सन्तोष भाइ बाई बाई हामी चाहिँ मन्दिरमा पनि आइसकेको छौँ बट मान्छेको भिड चाहिँ एकदमै छ बिकज आज शनिबार पनि परेको छ अनि त्यसपछि आज त खानेछ आज भाउजूको बर्थडे भनेर है अनि त्यसपछि गएर दुईजना अगाडि गइसकेको छन् अनि म चाहिँ पछाडि नै छु क्या किनकि म चाहिँ भ्लग गर्दैछु है अनि एकदमै भिडभाड छ हल्ला पनि त्यस्तै छ बट म भ्लग गर्न छोड्दिनँ बिकज किनकि तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनु पनि हाम्रो कामै हुन्छ होइन सो त्यही भएर अब चाहिँ हामी मालासाला लिने होला नि होइन मालासाला लिने होला नि त मालाहरू कस्तो राम्रो देखिएको हुँदैन आज त ओ थ्याङ्क यू भाउजू चाहिँ त्यसपछि गएर अब भाउजूको बर्थडे भएको भएर यति दिन त होला नि सायद सामान चाहिँ अनि त्यसपछि गएर के भयो सेन्टी भाइरस केही भएको छ गोरु भएको छु नि त राम्री पनि भएको छु सबै देखाइदिनु कस्तो यार कस्तो राम्रो देखियो अब तर भाउजू तपाईँलाई अन्त पर्दै जाला गोरु भाउजूले चाहिँ हामी पूजाको सामग्रीहरू पनि रेडी पारिसक्नु भएको छ हामी चाहिँ सामान लिन आएको छौँ त्यही छैन म चाहिँ कालो भने के हुन्न नि त्यो सामान पनि ल्याइसकेको छ भएको छ जानु लागेको छ मै तर एकदमै तल भनेपछि चाहिँ हुन्छ अब चाहिँ हामी जानुपर्ने हुन्छ यति प्याक छ क्या आज शनिबार भएको भएर पनि होला एकदमै प्याक भएको होइन एकदमै राम्रो भएछ राम्रो कमेन्ट गरिदिनु होला कसलाई हामी तिनजनामा कसलाई ब्युटिफुल देखेछ भनेर सिङ्गल माई हस्बेन्ड इन होम मेरो आइडीमा हालेको ब्लगमा के यसले के भन्छ अरे सबैलाई लभ यू भनिएको कसले अब लभ यू टू भनेको रिप्लाई दिन्छ त्यसले भनिकिन यो त चाहिँ रिप्लाई दिनु भनेर होइन अनि त्यसरी भाउजू चाहिँ राम्री राम्री भएर बस्नुभएको छ अनि देख्न सक्नुहुन्छ हामी चाहिँ धेरै राम्रो दियो आज हिन्दी हो ब्लग लु मन्दिरमा आइसकेको छौँ अन्त सोचे गएर भाउजू चाहिँ यहाँ हुनुहुन्छ आज त तिमी त कस्तो कस्तो राम्रो देखेको भनेर क्या अनि आइसकेको छौँ हामी चाहिँ मन्दिरमा त्यसपछि गएर भाउजूहरूको पिक्चर नाम गएको छ सो भाउजू चाहिँ अब फोटो खिच्नतिर लाग्नुहुन्छ भने म चाहिँ भ्लगतिर नै लाग्छु है अनि हजुरहरू आज म मन्दिरको भनौँ न हल्का हल्का इन्टरटेनमेन्टहरू देखाउँछु हजुरहरूलाई है सो अनि यहाँ चाहिँ हाम्रो फ्यानहरू देख्न सक्नुहुन्छ युट्युबर फ्यानहरू है सो त्यही भएर के भन्छ अरे यहाँ फ्यानहरूसँग मैले अहिले चाहिँ फोटोहरू खिचिसकेँ तर बट भाउजू चाहिँ खिच्दै हुनुहुन्छ फ्यानहरू है धेरै नै होइसिन्छ बट आज शनिबार भएको भएर पनि अलिकति बढी नै होइसिन्छ क्या मान्छेहरू पनि त्यो भएर नि हुनसक्छ अनि त्यसपछि गएर प्रतीक्षा चाहिँ हेरेको हेरे प्रतीक्षा भाउजू कहाँ हराउनु भयो यसको धेरै आज म राम्री भाउ त्यही भएर भनिए कसम यहाँ कस्तो राम्रो देखियो तल आज राम्री त म पछिहरू देख्न सक्नुहुन्छ है अब त्यसपछि गएर भित्र पूजा गर्नुपर्ने हुन्छ अनि त्यसपछि भाउजू पनि रेडी हुँदैछु अन्त होची देखिदिनु खोल्नु भएको छ नि त भाउजूले अनि त्यही भएर एकदमै होचो देखिनु भएको छ अब यस्तै पूजा गर्नुपर्ने हुन्छ जामी भित्र पूजा गर्नलाई सो अब सबैजना पूजा गर्नुपर्ने हुन्छ तर भाउजूले चाहिँ भाउजूको चाहिँ हो नि त आज बर्थडे त्यही भएर भाउजूले पूजा गर्नुहुन्छ म चाहिँ त्यति साह्रो गर्दिनँ यहाँ त भिडियो गर्न पाइन्न है के गर्ने घर जान लागेको छौँ बट हामीले चाहिँ मन्दिरमा क्या क्लिप चाहिँ खिच्न पाएनौँ किनकि एकदमै धेरै म्युजिकले गर्दाखेरि किनकि कपिराइट लाग्छ कपिराइटले गर्दा अनि भाउजूलाई चाहिँ भाउजूलाई त के अरू त्यहाँ पापा कि परीले फोटो खिच्यो भनेर रिस उठिरहेको छ होस् भएर बस्नुहोस् है भाउजू चाहिँ पुरै होइन अनि त्यसपछि गएर घरमा गएर अब आज हाम्रो धेरै काम छ बिहान पर है बल्ल भ्यायौँ है भाउजू आज पूजा सुजा गरेर बल्ल भ्यायौँ बिहान गरेँ हिजो हामी त्यति ढिलो सुतेर पनि बिहान छिटो उठेर पनि मन्दिर आएर पनि अब घर जाने बेला हुनसक्यो त्यो चाहिँ आज भुक्क भएर बसेको छ यसलाई के सिन्टी भाइरस भन्न त नहुने खोला तरेपछि त डेन्जर भुक्नुपर्छ सबैजना भएर हामीले है
भएको बन्द अहिले चाहिँ यहाँ नगरपालिका अलिकति चटपट हटाइरहेको रहेछ अनि त्यसपछि गएर हामीलाई चाहिँ लास्टै भोक लगाएर अनि चटपट खानु लगाएको अनि त्यही भएर यहाँ चाहिँ आन्टीकोमा चाहिँ चटपट बनाउनु आएको छौँ अनि मन्दिरमा चाहिँ आज भिडियो पनि बनाउनु पाइएन बिकज तपाईँहरूलाई भनिसक्यौँ हामीले किन के कारणले भन्नु भनेर अनि त्यसपछि गएर अब खाजा साजा खान्छौँ अनि खाजा साजा खाएर अब घरतिर जान्छौँ घर गएर खाना पनि खानु छ यस्तो मना छ आज बिहानबाट अहिलेसम्म हामी टिल्डेकै तिनजना यतिकै बसिरहेको छौँ अनि दाईहरूले चाहिँ फोन गरेर दाईहरूलाई फोन गरेर भाउजूले बोलाइसक्नु भएको छ देख्न सक्नुहुन्छ फेवातालको भ्यू है अब के गर्नु अब भित्र मन्दिरमा गर्न नपाए बाहिरको भ्यू त देखाउन पाइयो नि त त्यही भएर बाहिरको भ्यू चाहिँ मैले देखाइसकेको छु अब चाहिँ हामी खाजा साजा खाएर जानुपर्ने हुन्छ अनि मेरो हातमा चाहिँ प्रसाद चाहिँ यहीँ छ क्या किनकि अब हामीले मन्दिरमा चाहिँ आज एकादशी भएको कारणले गर्दा चाहिँ के भन्छ अरे नरिवल फुटाउन नमिले रहेछ त्यही भएर त्यहाँ चाहिँ फुटाएन पनि नरिवल अनि त्यसपछि घर गएर पनि फुटाउनु हुँदैन अरे अनि भोलि फुटाउने भनेको छ त्यही सोचेर अनि भोलि फुटाउने भन्ने कुरा फिक्स भएको छ अनि भाउजू चाहिँ क्या मजाले ब्लग गर्दै हुन्छ क्या दुईजना चाहिँ त्यसपछि गएर फेस्टिभल अनि त्यसपछि गएर यहाँ चाहिँ चटपट बन्दैछ अनि फेस्टिभल पनि आउन लागिसक्यो अब चाहिँ पोखरामा फेस्टिभल 12 आई थिङ्क 12 अथवा 13 चाहिँ हाम्रो यतातिर फेस्टिभल लागिसकेको छ 16 गतेसम्म ल टाढा टाढाको मान्छेहरू पनि आएर मनाउनुलाई ह्याप्पी न्यु इयर भन्नु एडभान्स सबैजनालाई ह्याप्पी न्यु इयर भन्नु पऱ्यो अनि त्यसपछि गएर भाउजू के छ नानी अब चटपट खानुपर्छ आज त जतिचोटि हेप्पी बर्थडे भने नि जतिचोटि भने नि हुन्छ आज राति 12:00 जतिचोटि भने नि थ्याङ्क्यु भन्नु नि भाउजू अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ त्यही भोक लागे खाजा पनि आइसकेको छ अनि हामी चाहिँ खाजा खानु लागेको छौँ भाउजूले सुरुवात पनि गरिसक्नु भएको छ यहाँ चाहिँ मिठो छ नि है एकदम मिठो भनौँ त्यसलाई दाजुले क्या खाने बित्तिकै पिरो एकदमै मिठो तर भोक लाग्ला जे जे मिठो हुन्छ क्या हामीलाई चाहिँ मेरो भोक हामीले चाहिँ काम नपाएर है अनि फेरि भोक लागेर अनि फेरि चटन मगाइसकेको छ प्रतीक्षा चाहिँ हाँसिरहेको छ आज चाहिँ सबैभन्दा क्युट नै यसलाई देखेको छ क्या बट बर्थडे चाहिँ भाउजूको बट क्युट चाहिँ यसलाई देखेको छ अब कोबाट हल्नुहुन्छ होला दिएर थाहा छैन नढल्नु होला कृपया मलाई दिएर इन्स्टामा मेसेज गर्नु होला हजुर इन्स्टामा मेसेज गर्नु हो पुरै इन्स्टामा मेसेज गर्नु होला अरे क्या यसले चाहिँ त्यसरी गराएर हस्बेन्डले चलाउनुहुन्छ हस्बेन्डले चलाउनुहुन्छ फेसबुक चाहिँ साथै यसको हस्बेन्डले चलाउनुहुन्न अनि भाउजूको चाहिँ फ्यानहरू आएर यहाँ भिडियो फोटो खिच्दै हुनुहुन्छ अनि म चाहिँ फेरि चटपट मन लाग्छ क्या आन्टीलाई के भयो आज त आइपर्छ छ बिहान बन्न खानु पर्यो होला यस्तो बनाखानी सबैजनालाई भोग अलि है कस्तो अनि त्यसपछि गएर एकदम क्युटी क्युटी देखियो त्यसलाई चाहिँ अनि त्यसपछि गएर अनि प्रतीक्षा पनि ब्लगर हो नि त फेरि ब्लगर इन्टरनेसनल ब्लगर सबैजना ब्लग गर्दैछ क्या मजाले अनि त्यसपछि गएर आज चाहिँ त्यस्तै त्यस्तै भयो अब गएर खानासाना खान्छौँ खानासाना खाएर अनि बेलुका हामीले के भन्छ अरे बर्थडे मनाएको चाहिँ ब्लग भोलि आउँछ बर्थडे चाहिँ आजको मात्रै हो है र चाहिँ फेरि पनि चटपट आइसकेको छ खाजा चाहिँ अनि त्यसले लिइसकेको थिएँ अनि भाउजू आज त एकदम खुसी लागेको छ होला नि सबै फ्यान पनि भेट्नु भयो साथीहरूलाई धेरै खुसी लागिरहेको छ बर्थडेको स्पेसल गिफ्ट भन्नु पऱ्यो किनकि हाम्रो सपोर्टर नै उहाँहरू होइसिन्छ उहाँहरूलाई नै आज भेटियो अनि भाउजूले चाहिँ चटपट खान थाल्नु भएछ हेट गर्ने धेरै हुनुहुन्छ होला भनिरहेको थियो तर माया गर्ने यस्तो हो कि कमेन्ट भनेको कहिले नेगेटिभ कहिले पोजिटिभ आउँछ बट फ्यान जट साथीहरू चाहिँ जसको पनि हुन्छ भनौँ न धेरै खुसी लाग्दो रहेछ कि लाइक हुन्छ नि छुट्टै हुन्छ कि फिलै अब त कुनै मान्छेले गिराएर कमेन्टमा बोलिरहेको छ भने नि बाहिर राम्रो बोल्छ चाहिँ आइसक्रिम खान्छौ यस्तो जाडोमा नखाने आइसक्रिम हामी अब नखाने अनि यिनीहरूले चटपट खानु थालिसक्यो अब मैले भ्लग गर्न थाले भने यिनीहरूले चटपट भ्याउँछ नि सो म चाहिँ आशीर्वाद दिनु अब है थोरै पानी ल्याउँदै यहाँ हुने होइन थोरै थुपा मात्रै धेरै हाल्यो टिका त निस्क्यो त्यस्तै हो सबैहरू त्यस्तै हुन् अपने लबर को धोका दो मुझे भी डर ले ए ल ल ल मेरो लक्ष्मी छोरी पनि एकदम धेरै सधैँभरि खुसी रहनु मम्मीले जस्तो दुःख कहिले पनि नपाउनु छोरीले पनि एकदम धेरै ठुलो मान्छे बढ्नु अझै प्रगति गर्दै जानु अझै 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 के अरे जे मनले चिता त्यही पुगोस् सोचेको कुरा होस् सबै कुरा होस् भगवान्ले साथ दिइरहनु होस् अझै पुग्नुहुन्छ मान्छे छ अझै पनि दर्शकहरूलाई अझै मन जितेर ठुलो मान्छे बनेर अझै देखाउनु धेरै धेरै आशीर्वाद छ ल नमस्ते गर्नु नानी पैसा पनि
कान लगाइदिनु न आजको लागि चाहिँ यति भन्दैमा बिदा लिन चाहन्छु अनि सबैजनाले मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्न नभुल्नु होला र लक्ष्मी हुसन आइडीलाई सब्सक्राइब गर्न पनि कसैले पनि नभुल्नु होला है सानो आजको लागि चाहिँ यति नै है त